जाउँ। आम नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। र हामीले चर्चा गर्दै आइरहेका थियौँ अन्तरङ्ग जगत र कर्मफल वृत्तिको बारेमा हामीले केही संक्षिप्तमा यहाँहरूलाई निवेदन गरिसकेका छौँ। र त्यसै गरी यो अन्तरङ्ग र बहिरङ्ग भेद र अवस्था के छ, आजको चर्चाको विषय यो रहेको छ। सदैव म यहाँहरूलाई अन्तरङ्ग अन्तरङ्ग भनिरहेको छु, अर्थात् बहिरङ्ग बहिरङ्ग भनिरहेको छु। यो के हो त वास्तवमा अन्तरङ्ग र बहिरङ्ग? अर्थात् यसलाई यसरी बुझौँ हामीले। जस्तो हाम्रो शरीरभित्र चाहिँ के छ त भन्दाखेरि थूल शरीर, सूक्ष्म शरीर र कारण शरीरहरू छ। थूल शरीर चाहिँ के हो त भन्दाखेरि बहिरङ्ग वृत्ति भयो, अर्थात् बहिरङ्ग भयो। त्यो हाम्रै शरीरभित्र भएका जति पनि के छ त भौतिकता जुन छ त्यो चाहिँ बहिरङ्ग वृत्तिभित्र पर्दछ। र अन्तरङ्ग वृत्ति भनेको के हो त भन्दाखेरि हामी भित्र रहेको त्यो सूक्ष्म शरीर जुन छ, अर्थात् सूक्ष्म रूपले जुन बसेको जुन अनेक प्रकारका भाववृत्तिहरू छ, बुद्धि छ, विवेक छ, चेतनाहरू छ, त्यहाँ ज्ञान छ, दया छ, करुणा छ, परोपकार भावहरू छ, अनेक प्रकारका ती तपाईँको त्यहाँ सूक्ष्म भित्रबाट ती तपाईँको के छ त भन्दा एउटा ती निर्देशन गर्ने कुनै एउटा तपाईँको त्यहाँ भित्रबाट ती कसैले अराइरहेको जस्तो, कसैले त्यो प्रेरणा दिइरहेको जस्तो त्यो सूक्ष्म जुन शरीर छ त्यो ती के छ त भन्दाखेरि अन्तरङ्ग वृत्तिभित्र पर्दछ। र जुन कारण भनेको त्यो के हो त भन्दा आत्मा तटस्थ शक्ति छ। यसलाई यसरी बुझौँ। किनभने बहिरङ्ग र अन्तरङ्ग भनेर चर्चा गर्दै जाँदाखेरि कहिलेकाहीँ हामीलाई त्यो पनि पर्न सक्छ के हो बहिरङ्ग र के हो अन्तरङ्ग भनेर। र आज त्यतापट्टि र त्यसका ती स्वभाव र वृत्तिहरूको बारेमा हामीले आज केही संक्षिप्तमा भए पनि चर्चा गर्ने प्रयास गर्नेछौँ। त यहाँ के भनिन्छ त भन्दा त्रयमन्त रङ्ग पूर्वेभ्य विभूतिपात तपाईँको 7औं श्लोक छ। यो धारणा ध्यान समाधि अर्थात् यो चाहिँ के हो त भन्दाखेरि यो अन्तरङ्ग वृत्तितिर चाहिँ आकर्षित, अर्थात् यसलाई यसरी बुझौँ हामीले अन्तरङ्ग जगतमा त्यसलाई चाहिँ जाने एउटा बाटो हो त यो पनि बहिरङ्ग नै हो। अब यो कहाँबाट कस्तो कुरा गर्नुभयो, यो त हामीले नसुनेको कुरा भन्ने यहाँहरूलाई जिज्ञासा हुनसक्छ। हो, म त्यही भन्दैछु। बहिरङ्ग वृत्ति भए तापनि के छ त भन्दाखेरि अन्तरङ्ग जगततिर चाहिँ यसले चाहिँ जाने एउटा चाहिँ मार्ग, अर्थात् यो एउटा साधना पाठ भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ अन्तरङ्ग वृत्ति भनिए तापनि वास्तवमा त्यो अन्तरङ्ग वृत्ति नभई के हो त भन्दाखेरि त्यो अन्तरङ्ग जगतमा पुर्याइदिने साधना कला हो, अर्थात् सम्प्रज्ञात समाधिमा को अवस्थालाई प्राप्त गर्ने ती एउटा चाहिँ यो मार्ग हो। र यो आफैमा के छ त भन्दाखेरि त्यो अन्तरङ्ग भएर बसेको पाइँदैन। अन्तरङ्ग जस्तो जसरी त्यो भित्र जुन छ त्यो समाधि जुन हामी भनिन्छौँ त्यो पनि बहिरङ्ग भएको हुनाले गर्दा समाधिको द्वारा अर्थात् धारणा ध्यान समाधिको द्वारा चाहिँ के छ त भन्दाखेरि त्यो हामी अन्तरङ्ग जगतको अनुभूत गर्न सक्छौँ। यसलाई यसरी बुझौँ। यसरी बुझ्दा यो सजिलो हुनसक्छ। त्यस कारणले गर्दाखेरि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टाङ्गनी यो 8वटा जुन मार्गहरू जुन छ त्यसमा यहाँहरूलाई निवेदन गरिसकेको छु।
यम नियम आसन प्राणायाम ती बहिरङ्ग वृत्ति अर्थात् यो के छ भने थुल शरीरलाई त्यसले स्वस्थ र स्फूर्ति राख्ने भएको हुनाले गर्दाखेरि त्यो ती बहिरङ्गभित्र त्यसले अन्तरङ्ग जगतमा कतै पनि के छ त भन्दाखेरि छुँदैन भनिएको छ। तर त्यसमा पनि के भेद छ त भन्दाखेरि यसलाई पनि हामी ती के छ भने अन्तरङ्ग भएर गऱ्यौँ भनेदेखि ती त्यसमा अझ ती के छ त प्रभावकारिता अर्थात् त्यसको प्रतिफल ती बढी हामीले प्राप्त गर्न सक्छौँ। यस्तो प्रकारको यो सत्ता बसेको छ। अब कसरी हुने त्यो अन्तरङ्ग, जस्तो यहाँ आसन गर्ने कुराकै होस्, प्राणायाम गर्ने कुरा होस्, त कसरी त्यो अन्तरङ्ग हुने त, र त्यो कसरी अन्तरङ्गबाट बहिरङ्ग आउने, त्यसका चाहिँ के छ भन्ने नियमहरू छ। यहाँहरूलाई निवेदन गर्दै म आइरहेको छु। त्यो सुख भित्रबाट भएको हुनाले गर्दाखेरि योगको एउटा पनि त्यो धारणा के हो त भन्दाखेरि त्यो सुख प्राप्ति अर्थात् त्यो आनन्द, सरल सहज त्यो आनन्द प्राप्ति हो। त्यस कारणले गर्दा तपाईँ आसन गर्नुहोस् या प्राणायाम गर्नुहोस्, अन्य कुनै सत्कर्महरू गर्नुहोस् अथवा कुनै क्रिया गर्नुहोस् अथवा कुनै काम गर्दा नि, जस्तो हाम्रो व्यवहारिक जीवनमा जुनै काम गर्दा पनि के छ त भन्दाखेरि भित्रबाट तपाईँ एकदम ती आनन्दित भएर एकदम सरल सहज, एकदम कुनै प्रकारको बोझ अथवा दुःखको अनुभूति नगरिकन तपाईँले एकदम ती आनन्दसँग त्यसलाई ती कुनै कर्महरू गर्नुहुन्छ भने त्यो निश्चित लगभग त्यो कर्म गर्दा नि आनन्द लाग्छ र मन पनि लाग्छ र त्यतापट्टि हाम्रो आकर्षण पनि बढ्छ र त्यो कामले सफलता पनि पाउँछ। हेर्नुहोस् यस्तो प्रकारको यो अदृश्य सत्ता बसेको छ। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि यतातिर ती जब यो हामी ध्यान पुर्याउन सक्दैनौँ, यी चिजलाई हामी बोध गर्न सक्दैनौँ, जीवनमा के छ त भन्दाखेरि त्यो तनाव के हो, त्यो अशान्त के हो, त्यो अशान्त कहाँबाट म भइरहेको छु, त्यो तनाव मलाई कहाँबाट आइरहेको छ, अब आदि इत्यादितिर चाहिँ हामी चाहिँ के छ त भन्दाखेरि अनभिज्ञताको कारणले गर्दा सदैव अशान्तमा चाहिँ हामी बसिदिन्छौँ। हेर्नुहोस् यस्तो प्रकारले चाहिँ यसको चाहिँ के छ स्वरूप छ, यस्तो प्रकारको त्यो अवस्था छ। त्यस कारणले गर्दा चाहिँ के भनिन्छ भन्दाखेरि त्रयमेकत्र संयम, त्यो संयमता त के छ त भित्रै छ, अर्थात् त्यो सुख कहाँ छ भित्रै छ, त्यो शान्ति कहाँ छ त्यो भित्रै छ। त भित्रबाट तपाईँ के छ त भन्दाखेरि शान्त भएर चाहिँ बस्नुहोस्, संयमित भएर चाहिँ हामी बस्ने प्रयास गर्छौँ र अब चाहिँ के छ त भन्दाखेरि जस्तो सुकै अवस्था भयो त्यसलाई चाहिँ के छ भने द्रष्टाभाव हेर्ने र त्यसलाई बुझ्ने कोसिस गर्छौँ भने त्यो चाहिँ सुल्टो पाटो हुन्छ। अब अवस्था प्रतिकूल भयो अथवा विषम परिस्थितिहरू आयो, एकदम जटिलताहरू समस्याहरू थपिँदै गए, अब त्यो समस्यामा चाहिँ तपाईँ चाहिँ गएर चाहिँ त्यहाँभित्र पस्दिनुहुन्छ अथवा समस्यालाई चाहिँ तपाईँले चाहिँ अब त्यो चाहिँ के छ त भन्दाखेरि बोझको रूपमा तपाईँले ग्रहण गरिदिनुहुन्छ अथवा समस्यालाई समस्याको रूपमा लेखिदिनुहुन्छ। बडा रमाइलो प्रसङ्ग छ। समस्या चाहिँ समस्यालाई नै देखेर त्यतातिर नै आकर्षित भएर त्यतैतिरबाट चाहिँ अब चाहिँ के छ भने निवारण अथवा सल्युसन खोज्ने जुन प्रयास गरिन्छ त्यो चाहिँ नितान्तै उल्टो हुन्छ है भन्न खोजिएको हो। कुनै समस्या आयो, ठिक छ, आउँछ, जीवनको के छ भने सुख र दुःख अर्थात् त्यो सहजता र त्यो अप्ठ्यारा त्यो त के छ भने जीवन पर्यन्त त्यो भइरहने वृत्ति हो। पहिला त्यहाँ हामी बोध गरौँ। कहिले जीवनमा गर्दै जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि आफूले सोचे अनुकूलका कार्यहरू सम्पन्न हुँदै जान्छन्, कहिलेकाहीँ हामीले सोचेको ठिक विपरीत भएर ती कार्यहरू सम्पादन भइरहेका छन्। अब कुनै म एउटा काम गर्छु, त्यो काम चाहिँ विफल भइदिएको हुन्छ। अब विफल भइदिएपछि के छ भने त्यहाँ आर्थिक समस्याहरूदेखि बेला तनावहरू आदि इत्यादि त्यसले चाहिँ के छ प्रभावित गरिदिन्छ। हेर्नुहोस् कि त्यसको फेरि स्वरूप त्यसरी बसेको छ। त्यो चाहिँ के छ त भन्दाखेरि तदपि बहिरङ्ग निर्जीव जस्य विभूतिपात तपाईँको चाहिँ 8औं श्लोक। त्यो चाहिँ के छ भने सङ्गतिभित्र पर्छ महाराज भनेर भनिदिनुहुन्छ। सङ्गतिमा के छ भने त्रिगुणात्मक अर्थात् त्रैगुण्यम परिणामहरू छन्।
जस्तो के छ त भन्दाखेरि एउटा चाहिँ धर्म परिणाम, उसको स्वभाव र परिवर्तन अवस्था नै उसको धर्म हो। अर्थात् हामी जुन जस्तो अवस्थामा छौँ, अब त्यो अवस्था चाहिँ के छ त भन्दाखेरि त्यो अवस्थाले नै सिर्जित गरेको अर्थात् समयले सिर्जित गरिदिएको छ। यहाँ हेर्नुहोस्, बोध गर्न पर्ने कुराहरू यी छन्। अब त्यो छँदैछ किन यो चर्चा, यस्तो जिज्ञासा पनि हुनसक्छ, होइन त्यहाँ अलिकता बुझ्न पर्ने कुरा त्यहाँ छेउ छ। अब त्यसरी चाहिँ त्यो सङ्गतिको कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि पहिला चाहिँ धर्म परिणाम। अब त्यो जो व्यक्ति छ उसको स्वभावसँग त्यो चाहिँ के छ, धर्म परिणाम गाँसिएको छ। यहाँ धर्म भनेर अन्यत्र अर्थ लगाइएको छैन। उसको स्वभावलाई चाहिँ के छ भनिएको छ भने धर्म भनिएको छ। मानिसका आफ्ना स्वभाव हुन्छन्, यहाँहरूले त्यो चाहिँ बुझिरहनु भएको छ, भोगी पनि रहनु भएको छ। स्वभाव अनुसार मान्छे के छ त भन्दाखेरि अभिव्यक्ति र वासनामा डुबी पनि रहेका छन् र त्यही अनुसारको चाहिँ के छ भने चिन्तन मनन पनि गर्छन् र त्यही अनुसारको कार्यहरू गराउन प्रेरित गर्छन्, अर्थात् बल जबत गर्छन्, अहङ्कारी आदि वृत्तिहरू पाल्छन् र आफूले भएको जस्तो भएन भनेदेखि जबरजस्ती लाद्न कोसिस गर्छन्। त्यस्तो किन हुन्छ त भन्दाखेरि त्यो चाहिँ के छ भने अज्ञानताको कारणले, अर्थात् त्यो सङ्गतिको कारणले अथवा सत्सङ्गतको कारणले, अर्थात् संस्कारादि कर्मको कारणले चाहिँ त्यस्ता वृत्तिहरू चाहिँ के छ त भन्दाखेरि हामीभित्र एकदम जक्डिएर बसेको छ। हो त्यहाँ भेद छुटाउन सक्दैनौँ, त्यसलाई चाहिँ हामी बोध गर्न सक्दैनौँ र आफ्ना सजिलो बाटोहरू र सजिलोसँग चाहिँ त्यो कार्य सम्पादन होस् भन्ने जुन मानिसहरूमा त्यो अज्ञानता रहेको छ, त्यो नै उसको जीवनमा पतन गर्ने चिन्तन हो। उसको जीवनमा त्यस्तै खालका चिन्तनहरूले उसको जीवनलाई कहिले पनि तपाईँको के छ भनेदेखि कुनै एउटा नवीनता कार्य अथवा कुनै सृजनशीलता कार्य अथवा कुनै उद्योग धन्दाहरू अथवा कुनै कर्ममा उसलाई चाहिँ अग्रसरबाट वञ्चित गरिदिएको अवस्था छ, जसका कारणले ऊ चाहिँ के छ भने अभावै अभाव जिन्दगी, अर्थात् त्यो दुःखको बोध गरेर बसिरहेको छ। यस्तो प्रकारको चाहिँ परिदृश्य अथवा परिस्थितिबाट चाहिँ के छ भने सम्पूर्ण मानवहरू गुज्रिनेछन् र गुज्रिरहेका पनि छन्। केही एकाध व्यक्तिहरू, 100मा 1% व्यक्तिहरू मात्रै यी चिजलाई बोध गरेर आफ्नो जीवनमा त्यो विवेक ख्याति हान्नु पायो भने जस्तो त्यो विवेकद्वारा आफ्नो सृजनशीलता शक्तिद्वारा अर्थात् सङ्घर्षद्वारा कडा मेहनत र परिश्रमद्वारा चाहिँ आफ्नो जीवनमा चाहिँ के छ भन्दाखेरि त्यो सरल अथवा सहजता चाहिँ प्राप्त गर्दछन्। होइन भने बाँकी मानिसहरू के छ त भन्दाखेरि यो अन्योल र यो ग्रसित र अज्ञानताको कारणले के छ भने त्यो दुःखको अनुभूति गरिरहेका हुन्छन् भनेर नै भनिदिनुहुन्छ। त अर्को के छ त भन्दाखेरि लक्षण परिणाम। अब के छ त भन्दाखेरि त्यो व्यक्तिभित्र भएको लक्षण, अर्थात् यो व्यक्ति मात्रै होइन, यो सृष्टि जगत चराचर सबैका आफ्नै एउटा लक्षण हुन्छ। पशुहरूका नै एउटा लक्षण हुन्छन्। कुकुरको सुँग्ने शक्ति हुन्छ भनेदेखि गाईको दुध दिने एउटा लक्षणहरू गुणहरू हुन्छ। त्यो लक्षण चाहिँ के छ त भन्दाखेरि त्यसले पनि के छ त भन्दाखेरि त्यहाँ प्रभावित गरिदिरहेको हुन्छ, त्यसबाट पनि एउटा धारणा बनाउन सहयोग बनाइदिरहेको हुन्छ। त ती लक्षणहरू चाहिँ के छ त भन्दाखेरि त्यो छ, त्यो सञ्चित कर्म भएर चाहिँ त्यो बस्दिएको छ र त्यस्तो लक्षणहरू चाहिँ प्रत्येक मान्छे पछि अर्थात् प्रत्येक जनावर पछि, प्रत्येक चराचुरुङ्गी पछि, प्रत्येक वनस्पति पछि नै त्यो चाहिँ आफ्ना ती लक्षणहरू छन्। त्यस अनुरूप चाहिँ त्यसलाई चाहिँ के छ त भन्दाखेरि अग्रता अथवा त्यतातिर उसलाई लाग्नलाई चाहिँ आकर्षित गरिदिरहेको हुन्छ र त्यही अनुसार आकर्षित भइरहेर त्यस्तै खालका कर्महरू पनि गरिरहेका छन्। र तेस्रोमा छ अवस्था परिणाम। त्यो अवस्थाले पनि चाहिँ अर्थात् समय, अवस्था भन्दाखेरि समय र अवस्था चाहिँ कस्तो छ त भन्दाखेरि त्यो परिवर्तनशील छ। जस्तो जुन स्वरूप थियो त्यो स्वरूप रहिरहँदैन। जस्तै उदाहरणको लागि हामी पहिला बच्चा थियौँ, यही मानिस अब हुँदै वयस्क गयो, हेर्नुहोस्
अवस्था परिवर्तन भइरहेको छ। अर्थात् यसलाई यसरी बुझ्नु पर्यो, यो संसार परिवर्तनशील छ, सबैले बुझेको कारण हो। त्यो परिवर्तन पनि के छ त भन्दाखेरि त्यो अवस्था अवस्थिति त्यो छ। त्यो हुनुको पछाडि के हो त भन्दाखेरि यो सृष्टि अर्थात् यो संसारको यो एउटा के छ त मूलभूत सिद्धान्त जस्तो भएर बसेको छ। यहाँबाट के छ त भन्दाखेरि हामीलाई त्यो प्रभावित बनाइदिन्छ। अथवा बच्चा भयौँ, खेल्नमा रमाउन थाल्यो, खेल्नमा खुब बुवा आमाले 2 चटकन दिनुभयो, आइया भन्यो फेरि खेल्न थाल्यो, फेरि 2 चटकन दियो, फेरि आइया भन्यो खेल्न थाल्यो। जति कुटे तापनि त्यो खेल्नमै रमाउने। अब त्यस्तो के छ त भन्दाखेरि अवस्था छ। अब वयस्क भयौँ, एक अर्काप्रति आकर्षित हुन थाल्यौँ, विभिन्न काल्पनिक कल्पनाहरू गर्न थाल्यौँ र जिन्दगीको सुन्दरभन्दा सुन्दर तपाईँको तिर कल्पनातिर डुब्न थाल्यौँ। त्यहाँ मुहूर्त हुनु पर्दैन केही। अब विभिन्न भावहरू आए, विभिन्न भावहरू अभिव्यक्त गर्दै गयौँ। विभिन्न सृजनशीलताका, उद्यमशीलताका अथवा विभिन्न कर्म सङ्घर्षका कुरा, यहाँ जान्छु त्यहाँ जान्छु, देश विदेश आदि इत्यादि विभिन्न प्रकारका, त्यहाँबाट यति सङ्ग्रह गरेर, यति सम्पत्ति जोडेर यसो गर्छु, यसरी उन्नति गर्छु, जीवनमा सफलता पाउनुपर्छ आदि इत्यादि अनेक प्रकारका भाववृत्तिबाट के छ त भन्दाखेरि त्यो अवस्था परिणामले हामीमा त्यो सिर्जना गरिदिन्छ। हेर्नुहोस् है, त्यतातिर आकर्षित गरिदिन्छ र त्यतिर खुब आकर्षित भएर यताको मान्छे उताको मान्छे यताउति भएर एकदम त्यो सङ्घर्ष गर्नुपर्छ, एकदम गर्नुपर्छ, ठिक छ, त्यसमा कुनै दुई मात्रै भएन। अब अनेक प्रकारका ताना बानाहरू बन्न थाल्छन्। जब त्यो के छ त भन्दाखेरि एका दुई केही तीक्ष्ण अथवा चतुर व्यक्तिहरू अथवा असाध्यै निपुण व्यक्ति जसले सङ्घर्ष र त्यो अनुभव ज्ञानहरूलाई बटुलेर जब त्यस्ता व्यक्ति सफल हुन्छन्, प्राय धेरै मानिसहरू त्यसबाट नै के छ भने असफलता अथवा त्यो आफूले सोचेको जस्तो ती पुरा हुँदैन। नभएपछि के हुन्छ त भन्दाखेरि अब ती पनि एक चरणमा के हुन जान्छ त भन्दाखेरि अब विक्षिप्त अवस्थामा गएर अब ती अशान्त हुन थाल्छ। त्यस्तो प्रकारको यो एउटा परिदृश्य छ है, त्यसलाई बोध गर, त्यसलाई बुझ्नुपर्छ। यहाँ भनिन्छ जहाँ गए पनि बर्मा गए नि कर्मसँगै भनी हाम्रो लोकयुक्ति छ। जहाँ जहाँ गए पनि तपाईँको कर्मसँगै जाने भएको हुनाले गर्दाखेरि र त्यो कर्म ती केलाई भनियो त भन्दाखेरि यी 3 अवस्था सङ्गति, धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणाम, त्यो 3 सदैव हामीसँगै रहिरहन्छ। त त्यसका आधारले के छ त भन्दाखेरि अब हामीलाई त्यो अलमल र असहजता र अन्योल दुविधा आदि इत्यादि हाम्रो जीवनमा त्यसले प्रभावित पारिदिरहेको हुन्छ, जसका भेदहरू हामी बुझ्न सक्दैनौँ र हामीले सोचेका कुराहरू, हामीले प्राप्त गर्न लागेको कुराहरू पनि अधुरै रहन्छ। र भनिन्छ के भनिन्छ त भन्दाखेरि मानिसले जीवनमा जे सोच्छ त्यो पुरा सबैको हुँदैन र कसैको पनि हुँदैन, सोचे जति त पुरा हुँदैन। यो पनि अर्को एउटा के छ सत्ता भएर बसेको छ। जे सोच्छ मानिसले त्यो पुरा हुने हो भने त यो संसार कहाँ पुग्थ्यो होला, र कहाँ पुग्थ्यो भन्नुभन्दा पनि म के भन्छु भने यो संसारै रहँदैन थियो होला। मानिसले जे सोच्छ त्यो एकदम पुरा हुँदै जाने हो भनेदेखि मानिस बिचमै तपाईँको के छ भन्दाखेरि अब एकले अर्कालाई विनाश गर्न थाल्थ्यो होला। त्यसो भएको हुनाले गर्दाखेरि के छ त भन्दाखेरि त्यो यी वृत्तिहरूबाट के छ भने यहाँ मैले यहाँहरूलाई बताउन खोजेको के हो भने अदृश्य कुनै एक सत्ता छ जसले यी चिज दिइरहेको छ र त्यसबाट हामी के छ त प्रभावित भइरहेका छौँ। गर्न चाहेर पनि, गर्न खोजेर पनि, सोचे जस्तो पनि केही हुन नसक्नेको कारण के छ त भन्दाखेरि कोही छ। त्यो कोही कहाँ छ त भन्दाखेरि हामी भित्र त्यो अन्तरङ्ग जगतमा गएर बस्दिएको छ, छेक दिन्छ। कुनै राम्रो एउटा शुभ काम गर्न तपाईँलाई मन लाग्यो,
एक मनले त घर घर भन्यो, अर्को मन हेर्नुहोस् है तपाईँहरूभित्र भयो, तपाईँ हामीभित्र भएको यी वृत्तिहरू। अर्को मनले भन्छ कहाँ गर्ने यस्तो, के होला, नोक्सान होला अथवा के होला, अथवा गरेर जस पाइँदैन होला, गरेर सबैलाई गरेर नि के फाइदा आदि इत्यादि। ती वैराग्य, ती नैराश्यले चाहिँ अब त्यहाँनिर ठक्का उपस्थित भएर टक्क डेरा जमाएर चाहिँ अब यो सोच्न बाध्य बनाइदिन्छ। यहाँहरूले त्यो विचार गरिसक्नु भएको छ जीवनमा। कुनै कर्म गर्न थाल्नुभयो, कुनै राम्रो अथवा नराम्रो। अब त्यस सोच्ने बित्तिकै चाहिँ के छ त भन्दाखेरि अब दुविधा चल्न थाल्छ, गरौँ कि नगरौँ, होला कि नहोला, गर्दा के होला होला। हो यही नै त्यो के भन्न खोजेको भन्दा यही नै हो सङ्गति। यसरी मानिसको जीवनमा त्यसले चाहिँ प्रभावित बनाइदिरहेको हुन्छ र बडा अन्योल सृजना गरिदिरहेको हुन्छ र अस्तव्यस्त सृजना गरिदिरहेको हुन्छ र उसलाई चाहिँ कर्म गर्नबाट वञ्चित गरिदिरहेको हुन्छ। जब कर्म गर्दैन ऊ कसरी ती भन मतलब चाहिँ आधारभूत कुराहरू परिपूर्ति गर्न सक्छ अथवा त्यो साधनालाई प्राप्ति गर्न सक्छ। साधनाकै तपाईँको दृष्टिबाट यसलाई हेर्नु हो भनेदेखि ऊ साधनै गर्दैन भने कसरी प्राप्ति गर्छ? योग गर्नुपर्छ, ठिक छ, एकदम गर्नुपर्छ, सबै भनिरहेका छन्। ठुल्ठुला ऋषि महर्षिहरू थिए, खुब ठुल्ठुला योग साधना गरे, योगबाट धेरै लाभ मिल्छ। हर कोहीको जनजीवनमा छ। काम गर्नुपर्छ, यसरी देश विकास गर्नुपर्छ। हर एक लेक्चर दिनमा 101, कोहीभन्दा कोही कमी छैन। तर जब आफ्नो कर्म गर्ने पालो आयो, अब त्यही व्यक्ति शिथिल, अब अर्कोतिर भाग्न खोज्छ। अब उसको मनमा राम्रो गर्नुपर्छ, सबैलाई गर्नुपर्छ, सबैको हित गर्नुपर्छ आदि इत्यादि चित्तमा वृत्तिमा कुनै बेलामा त्यो पवित्र कर्महरू उदय भएर ती सङ्कल्पहरू आए। अब अलि दिनपछि भएपछि तपाईँको के छ भने वासनाले अब घेरिदियो अथवा त्यो चाहिँ के छ भने व्यक्तिगत स्वार्थले त्यसलाई घेरिदियो। अब घेरिदिएपछि भा यो कहाँ के कतिखेर सोचिछु, अब यो दुनियाँलाई गरेर के फाइदा आदि इत्यादि। अब पहिला त एकदम ती तपाईँको शुभ सोचिरहेको थियो, असाध्यै राम्रो सकारात्मक सोचिरहेको थियो। अब अलि दिनपछि गएपछि के छ त भन्दाखेरि लक्षण परिणाम र त्यही अवस्था परिणामले गर्दाखेरि त्यही लक्षण भनेपछि उसको मात्र लक्षण पर्दैन, अरूको पनि लक्षणहरू अरू के छन् त मागिरहेको छन्। फलानले गर्दै हुन्छ, फलानले यसो गरिदिन्छ भनेको छ, बस सब आशामा छ, यसो गरिदिन्छु उसो गरिदिन्छु। अब यस्तो प्रकारको चाहिँ दुविधा भ्रम जिन्दगीमा पालेर सबै बसिया छन्। र यहाँ चाहिँ के भन्छ दर्शनले भन्दाखेरि तिम्रो जीवनमा कसैले केही गरिदिन सक्नेवाला छैन है। यो पहिले प्रष्ट बुझ। तिम्रो जीवनमा जे गर्नु छ तिमीले गर्नु छ। तिमी कुनै महान कार्य सोध्छौ भने तिमीले त्यसलाई सिद्ध गर्न पर्ने छ। त्यो सिद्ध गर्ने तिमीसँग योग्यता छ कि छैन, त्यो नम्रता, त्यो शिष्टता, त्यसपछिको ज्ञान र त्यसपट्टिको अनुभव, अर्थात् तिमीसँग अनुभव छैन अनुभवी व्यक्तिहरूको सङ्गति, ती चिजहरू जोड्या छौ कि छैनौ? त्यसै गर्छु मात्रै भनेर यो हुन्छ? ठुल्ठुला कुरा गर्न जति सजिलो छ त्यो कार्यान्वयन गर्न त्यतिको कठिन छ, चाहे साधनाकै पाटोमा होस्। धेरै मान्छेहरू योगका कुरा गरिरहेका छन् र उहाँलाई चाहिँ गएर सोध्नुहोस् कति बजे उठ्नुहुन्छ? उठ्छु 5-6 बजे। कति घन्टा साधना? 5-10 मिनट गर्छु। अनि त्यही मान्छे चाहिँ ठुल्ठुला लेक्चर दिन पछि परिरहेको हुँदैन। यस्तो भनेका छन्, उहाँ भनेका छन्, उहाँ भने। जब नित्य तिमीभन्दा 1.5 घन्टा साधना गर उठेर तिमीलाई बोध हुन्छ के हो रहेछ साधना शक्ति भने, के अनुभव हुन्छ त्यहाँबाट। जब त्यो नै सङ्घर्ष बिना, त्यो कर्म बिना चाहिँ के छ भने प्राप्ति केही पनि छैन यहाँ। त त्यो बोध हुँदै पनि मानिसहरू के छ त भन्दाखेरि आफ्नो कर्मबाट वञ्चित। सबै क्षेत्रमा, यो होइन साधना क्षेत्र मात्रै होइन, कर्मको क्षेत्रमा पनि त्यस्तै छ। कर्म गर, निरन्तरता सृजनशील भएर नयाँ नयाँ खोज गरेर त्यतिर लागिरह। तब गएर तिमीलाई त्यो एक दिन गएर त्यो के छ भने ज्ञानको उदय हुन्छ, अनुभव प्राप्त हुन्छौ। अब त्यहाँबाट मात्र प्रतिफल पाउन थाल्छ है। गर्न पाएको छैन, भएन भन्यो, त्यहाँबाट बौतारिरहनु, अन्त हिँड्नु।
यस्तै प्रकारका अनेक प्रकारका चाहिँ के छ चित्तवृत्तिका कारण ती मानिसहरू के छ भन्दाखेरि त्यो दुःखको अनुभव गरिरहेका हुन्छन् र त्यो दुःखको अनुभूति चाहिँ के छ त भन्दाखेरि त्यो बहिरङ्ग जगतले तिनीहरूलाई आकर्षित गरिदिइरहेको छ। बहिरङ्ग जगतको त्यस्तो प्रकारको स्वभाव छ महाराज भनेर बताइयो। बहिरङ्ग के छ, बहिरङ्ग भने शरीरदेखि लिएर गएर यी भौतिकता जति पनि यहाँहरूलाई निवेदन गर्दै आइरहेको छु। कसैले ठुलो घर बनायो, कसैले ठुलो गाडी, राम्रो गाडी चढ्यो, म पनि त्यो चढ्ने, अब त्यसरी आकर्षित। आफ्नो हैसियत, आफ्नो क्षमता केही हेर्नु पर्दैन र त्यो गाडी कसरी म सञ्चालन गर्छु यी आदि इत्यादि यी केही नसोच्ने र झ्याममा कताबाट सजिलो हुन्छ गाडी किनिहाल्ने। अब त्यसको परिणाम के हुन्छ, कसरी त्यो भोलि विषम परिस्थिति पनि हुनसक्छ है। अहिले जस्तो सजिलो परिस्थिति नभएर झन् योभन्दा कठिन अवस्थामा नै आउँछ। त्यो कठिन अवस्थामा मैले त्यसलाई कसरी सञ्चालन गर्न सक्छु र त्यो कसरी त्यसलाई चाहिँ कायम राख्न सक्छु, यी चिज नसोचिकन चाहिँ अब चाहिँ के छ त भन्दाखेरि देखासिकीमा गरेका जति पनि कर्महरू त्यो चाहिँ के छ भने पीडादायिनी भएर जान्छ। अब परिस्थिति अनुकूल भइदियो, अब त्यहाँ चाहिँ अब कसरी त्यसलाई गर्ने, अब छलछाम झुटो व्यवहारतिर अब आकर्षित गरिदिन्छ। हेर्नुहोस् है, एक पछि अर्को दलदल, अर्को पछि अर्को दलदल, दलदलमा के छ त भन्दाखेरि मानिसहरू, त्यो अल्पज्ञ मानिसहरू फस्दै जान्छन् भनेर हाम्रा दर्शनहरूले बताएको छ। फस्दै जान्छ। आज यो फस्यो उता, अब एउटा अप्ठ्यारो पऱ्यो, त्यसलाई चाहिँ सुल्झाउन फेरि दुई चारवटा झुटझाट यताउताबाट ती कुराहरू ती परिपूर्ति गर्यो, फेरि त्यतिकै ठुलो समस्या, फेरि त्यतिकै झुटझाट छलछाम व्यवहारहरू गर्यो, फेरि त्यसलाई पुर्यायो। अब यसरी जुन तिमीले जुन कर्म गरे त्यो नि अपवित्र कर्महरू हो। अब त्यसबाट चाहिँ के छ त भने तिम्रा जीवनमा, तपाईँ हाम्रा जीवनमा अत्यन्तै अशान्त दिने खालका छ र अत्यन्तै अभावमा हामीलाई राख्ने, असाध्यै तनावमा लानेछ। अनेक प्रकारको रोग व्याधिहरू प्रवेश गराइदिनेवाला छन्। त्यस कारणले गर्दाखेरि यी चिजहरू जबसम्म हामी बुझ्दैनौँ तबसम्म के छ त भन्दाखेरि हाम्रो जीवन असाध्यै उल्झन छ। र अन्त्यमा व्युत्थानं निरोध संस्कार योर विभव प्रादुर्भावै निरोध क्षण चित्वान्नयो निरोध परिणाम। व्युत्थान संस्कार दबाउनु वा निरोध संस्कार प्रकट गराउनु, यो हो निरोध कालमा चित्तको दुवै संस्कारमा अनुगत हुनु नै निरोध परिणाम हो महाराज। यी चिजहरूलाई हामीले बुझ्नुपर्छ। र मेरो शक्ति र सामर्थ्य के छ र म कति गर्न सक्छु, विषम परिस्थिति हुँदा पनि म यसलाई कायम राख्न सक्छु सक्दिनँ, अथवा सजिलोमा त सजिलो भयो। यी अनेक प्रकारका चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि अन्तरङ्गबाट चाहिँ बहिरङ्ग वृद्धिको मापन अर्थात् त्यसलाई सुझबुझका साथ यदि जीवनमा हामी कर्म गर्दैनौँ भने त्यो अनन्तोगता दुःखदायिनी हुन्छ। त्यसैबाट चाहिँ दुःख चाहिँ सम्प्रेषित भइरहेको छ, दुःख त्यहाँबाट प्राप्त भइरहेको छ, अशान्त त्यहाँबाट प्राप्त भएको छ, रोग व्याधिहरू त्यहाँबाट प्राप्त भएको छ भन्दै आजका मेरा यी वाणीहरू यी विश्राम लिन्छौँ। हरि ओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्महाम् अमृतं गमयः। ओम शान्ति शान्ति शान्तिः।